यो अहिले देशमा विद्यमान पार्टीहरूले यो देशलाई बचाउला, यो देशलाई चाहिँ राम्रो ट्र्याकमा लैजाला भन्ने कुरा हामी आशै नगरौँ। त्यो किनभने हिजोदेखि नै यिनीहरू विदेशीद्वारा सञ्चालित भन्ने कुरो जगजाहेर छ। यिनीहरूलाई चाहिँ हिजो आफ्नो खर्च चलाउनुको निम्ति पनि कतै भारतीय राजदूतावासबाट, कतै अमेरिकन राजदूतावासबाट, होइन अरू अरू विभिन्न चाहिँ राजदूतावासहरूले सहयोग गर्थ्यो भन्ने कुरो हामी सुन्छौँ, हामीलाई थाहा भएकै कुरा भयो यो। अब उनीहरूबाट चाहिँ हामीले कति पर्सेन्टसम्म यिनीहरूले राष्ट्रपति समर्पित भएर काम गर्ला त भनेर आशा गरौँ त, र एउटा कुरा त्यो भयो। अनि यो पार्टीका क्याडर्सहरू नै चाहिँ विभिन्न निकायहरूमा भर्ती भएर बसेको ठाउँमा, जस्तै मैले अघि अख्तियारको कुरा गरेँ, अख्तियार दुरुपयोगमा यिनीहरूकै मान्छे, न्यायालयमा यिनीहरूकै मान्छे, न्यायालयमा न्यायाधीश नियुक्त भएको छैन, उनीहरूको पार्टीमा गएर धन्यवाद ज्ञापन गर्न जाने यस्ता खालका न्यायाधीशहरू भइसकेपछि तिनीहरूबाट सत्य किसिमको न्याय सम्पादन हुन्छ भनेर हामी कसरी आशा गर्न सक्छौँ? त्यो पनि मिल्दैन। त्यसै गरी अख्तियार दुरुपयोगमा जुन आफ्ना मान्छेहरूलाई उनीहरूले भर्ती गरे, तिनीहरूले अख्तियार दुरुपयोग कसरी चाहिँ निवारण गर्छ भन्ने कुरो, त्यो पनि हामी विश्वस्त हुन सक्दैनौँ। त्यसकारण यो सबै जति पनि मान्छेहरूले देश सञ्चालन गरेर यहाँसम्म पुगेर अहिले अरबौँ सम्पत्ति जम्मा गरे, यिनीहरू सबैले कारवाही गर्नको निम्ति पनि युवाहरू अगाडि आउनुपर्छ। अब सजिलो छैन, यो धेरै गाह्रो काम छ। यस सन्दर्भमा अहिले नयाँ पार्टी खडा गरेर अगाडि जानुको विकल्प छैन। अब फेरि यहाँ एउटा नराम्रो कुरो के छ भने, गणतन्त्रको नाममा चाहिँ सबैलाई उल्लु बनाउने पार्टीहरू खडा भयो यहाँ। त्यस्तै गरी अब राजतन्त्रको नाममा फेरि एउटा व्यक्तिलाई चाहिँ मूर्ति जस्तो स्थापना गरेर अनि जय जयकार गर्दै हिँड्नेहरू पनि, जो आफैमा आफ्नो नेतृत्वमा चाहिँ आफैले विश्वास नभएका मान्छेहरू भन्छु म चाहिँ, म यो देशको निम्ति के गर्छु, म देश विकासमा योगदान दिन्छु, म नेता बन्छु, मैले नै राज्य सत्ता सञ्चालन गर्छु, म एउटा राम्रो किसिमको अगाडि चाहिँ नेता भएर आउँछु भन्ने किसिमको तिनीहरूको विश्वासै छैन। उनीहरू यो मरिसकेको त्यो राज संस्थालाई चाहिँ ल्याएर बिउत्याएर उनीहरूको चाहिँ पाउमा लम्पसार परेर, होइन, त्यो राजालाई विष्णु भगवान्को अवतार मानेर अनि जय जयकार गरेर अनि दास बन्ने मनस्थितिका चाहिँ पनि चाहिँ केही पार्टीहरू छन् यहाँ, तिनीहरू पनि यो देशको निम्ति काम छैन। त्यसकारण यो चाहिँ उग्रवाद तरिकाको अग्रगामी कुरा गर्नेहरू, यो गणतन्त्रको रूपमा लागेका नेता पार्टी पनि काम छैन। यो परम्परागत सोच भएका, विगतमा तानासा प्रविधिका काम गरिसकेका राज्य सन्ता सञ्चालक राज संस्थाको पनि काम छैन। अलिकति कस्तो हुनु पऱ्यो भने डेमोक्रेटिक हुनुपर्छ, तर नेतृत्व चाहिँ अलिकति अटोक्रेसी र विभिन्न विषयहरू, जस्तो म भन्न चाहन्छु, यो देशमा उठल पुठल हुने किसिमको कुनै ठुलो विषयमा निर्णय गर्नुपर्दाखेरि चाहिँ जनमत सङ्ग्रह गर्दा राम्रो भन्ने कुरा हामी भन्छौँ। जस्तो अब यहाँ अलिकति विवाद, जहिले पनि झगडा हुने किसिम के हो भने, यो हिन्दू राष्ट्र राख्ने कि नराख्ने विषयमा पनि विवाद हो। जनमत सङ्ग्रह बिना नै, जनताको मत नलिकन नै यो पार्टीहरूले चाहिँ संविधान सभाको चाहिँ चुनावमा एउटा आइसकेपछि राजतन्त्र पनि हटायो, होइन, हिन्दू सत्ता राष्ट्र पनि हटायो भन्ने किसिमको विवाद भइरहेको हुनाले, म हिन्दू राष्ट्रको पक्षधर होइन, म राज संस्थाको पक्षधर पनि होइन, स्पष्ट गर्न चाहन्छु म। तर जनताको अभिमत लिएर यो चाहिँ हटाउँदा ठिक हुन्छ कि भन्ने कुरो मलाई लागेको हुनाले, यस्ता विषयहरूमा चाहिँ जसले चाहिँ राष्ट्रलाई कता दोहोऱ्याउने अथवा विवाद भइराख्ने, झगडा भइराख्दाखेरि जहिले पनि अस्थिरताका कुरा हुन्छ नि, त्यस्ता विषयमा चाहिँ जनमत सङ्ग्रह गरिनुपर्दछ, एउटा कुरा त्यो भयो। अनि अर्को कुरो भनेको, यो जुन यो पार्टी क्याडर्सहरू भर्ना गर्ने जुन किसिमको यो गलत काम हुन्छ र चाहिँ अख्तियार दुरुपयोग गर्छन्, त्यो काम कारवाही, त्यस्तो गलत काम गर्नेलाई कारवाही गर्नको निम्ति यो जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ एकदम स्वतन्त्र ढङ्गले अगाडि बढेर काम गर्न सक्ने, र भ्रष्टाचारीलाई जुनसुकै पार्टीका ठुलो नेता किन नहोस्, कारवाही गर्न सक्ने हैसियतका मान्छेहरू राखेर त्यो चलाउनुपर्छ भन्ने पनि एउटा चाहिँ मेरो कुरा छ, मेरो मत छ, होइन। त्यसै गरी न्यायालय स्वतन्त्र छ भनेर भन्छौँ, यो पनि गफै हो। यो देशमा यो न्यायालय स्वतन्त्र छैन, त्यहाँ बसेका पदाधिकारीहरू, जब प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीश जति पनि नियुक्त भएको छ, त्यो चाहिँ पार्टीद्वारा नै सञ्चालित हो, र उनीहरू आफ्नो भागभन्दा खोज्छन् भन्ने कुरा हामीलाई थाहा छ। र आज चाहिँ प्रधान न्यायाधीश भइसकेर पार्टीप्रति वफादार रहेर काम गर्नेहरूले साँचो न्याय कसरी सम्पादन गर्दछ, यो त सबैलाई थाहा छ। फेरि उहाँहरूले साँचो न्याय सम्पादन गर्न सक्नुहुन्न भनेर, तर पनि विडम्बना हामीले उहाँहरूलाई नै चाहिँ न्यायमूर्ति भनेर मान्नुपर्ने स्थिति छ। त्यसकारण यो देशमा चाहिँ ठुलै एउटा परिवर्तन आउनुपर्ने छ। जुन किसिमको भ्रम सिर्जना गरिएको छ, यो राज्य सत्ता सञ्चालन गर्नेहरूले चाहिँ गफ दियो, अब यिनीहरूले काम गर्दैन, यो राजतन्त्र ल्याउनुपर्नेहरूकै कुरा गरौँ, होइन, अनि राजतन्त्र चाहिँ मरिसकेको कुरा हो, यिनीहरू कसरी ल्याउन सक्छ भनेर अहिलेका जुन यो गणतन्त्रका कुरा गर्ने नेताहरूकै कुरा गरौँ, उहाँहरूको द्वन्द्वमा को पिल्सियो, देश पिल्सियो, देशका जनता पिल्सिए, नेपाललाई चाहिँ अवरुद्ध पारियो, विकासको अगाडि बढ्ने बाटोमा अवरुद्ध गरियो। त्यसकारण युवाहरूले यो सबै कुराहरूलाई बुझेर, तथ्य सत्य सबै कुरो बुझेर सचेत भएर, भ्रष्टाचारीले चाहिँ अघि मैले भने जस्तै भ्रष्टाचारीले फाँसी दिनेसम्मको कानुन बनाउन सक्ने हैसियतमा अगाडि आउनु पऱ्यो, नेतृत्व परिवर्तन गर्नुपऱ्यो,
त्यसको निम्ति पार्टी खडा गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।